मेरो सिक्सिन्स भएको धेरै भएको होइन, 4-5 महिना भयो। कति पैसा लाग्दो रहेछ ल सर्जरी गर्दा, कस्तो गाह्रो हुन्छ। दर्शकबिन नमस्कार, म स्वरज बस्नेत। आज हामी एकजना तेस्रो लिङ्गी महिलासँग कुराकानी गर्न लागिरहेको छौँ, पर्निसा मगर। उहाँ चाहिँ लामो समयदेखि दमक क्षेत्रमा बसोबास गरिराख्नु भएको छ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र उहाँको भोगाईका बारेमा पनि कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ। नमस्ते, मेरो नाम पर्निसा मगर, म दमकदेखि। जस्तो तपाईँले भर्खरै सर्जरी गर्नुभएको छ होइन, कस्तो हुँदो रहेछ बताइदिनुहोस् न। सर्जरी गर्दा कस्तो गाह्रो हुन्छ, धेरै पैसा नि लाग्छ, खर्च हुन्छ। कति खर्च लाग्यो मेरो? 3 लाख। 3 लाख लाग्यो। कहाँ गएर गर्नु पर्दो रहेछ? थाइल्यान्ड। थाइल्यान्ड गएर आउनु भएको तपाईँ? दर्शकबिन नमस्ते, अहिले हामीसँग एकजना युवती हुनुहुन्छ, उहाँ तेस्रो लिङ्गी युवती हुनुहुन्छ, उहाँ एकदमै सुन्दरी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम प्रणिसा मगर। के छ हालखबर अनि? ठिकै छ। तपाईँले अहिले सेक्स चेन्ज गर्नुभयो? कति बजी सेक्स चेन्ज गर्नुभएको? मेरो सेक्स चेन्ज भएको धेरै भएको होइन, 4-5 महिना भयो। ए, कति पैसा लाग्दो रहेछ? 3 लाख। 3 लाख कहाँ गएर गर्नुभयो? थाइल्यान्ड। थाइल्यान्ड जानुभएको थियो? एक्लै जानुभयो कि कोसँग जानुभयो? साथीहरूसित भयो। ए, साथीसँग जानुभयो। अनि जस्तै सेक्स चेन्ज गरिसकेपछि र सेक्स चेन्ज गर्नुभन्दा अगाडि के हुन्छ भिन्नता? केही हुँदैन भिन्नता, त्यस्तो भिन्नता केही हुँदैन। जस्तै के को लागि गर्नुभयो सेक्स चेन्ज चाहिँ? सेक्स चेन्ज राम्रो हुनको लागि, राम्रो देख्नको लागि होइन। तर त्योभन्दा अगाडि पनि तपाईँ त राम्रै हुनुहुन्थ्यो होइन? अनि तपाईँको घर चाहिँ कहाँ हो? मेरो घर दमक। दमक कहाँनिर? किराँत छ। कति वर्ष पुग्नु भयो अहिले? म अहिले 19। 19 कति बेला पढ्नुहुन्छ कि? म पढ्दैन अहिले। के गर्दै हुनुहुन्छ अहिले? म त्यत्तिकै घर बस्ने। घरमा को को हुनुहुन्छ? घरमा मम्मी बुवा दिदी हुनुहुन्छ, अनि मेरो जस्तै म जस्तै एउटा बहिनी पनि छ। ए, तपाईँ जस्तै बहिनी हुनुहुन्छ। तपाईँभन्दा कति कान्छी हो उहाँ चाहिँ? 5 मिनट कान्छी। जस्तै तपाईँलाई अहिले तेस्रो लिङ्गी भनेर चाहिँ जुन चिनिन्छ, यो कहिलेदेखि हो? यो थुप्रै वर्ष भयो। सानैदेखि? सुरुमा तपाईँ पुरुष भएर जन्मिनु भएको थियो हो? पुरुष पनि नै, महिला पनि नै। महिला पनि होइन, पुरुष पनि होइन। तपाईँ अहिले तेस्रो लिङ्गी महिला भएर तपाईँले समाजमा खुल्नुभयो, कति भयो? म धेरै भयो। समाजमा खुल्दाखेरि तपाईँलाई त्यस्तो किसिमको हिँडुल गर्न अप्ठ्यारो, त्यस्तो असजिलो त्यस्तो केही छैन नि? गाउँघरमा त्यस्तै हुन्छ, गाह्रो पनि हुन्छ गाउँघरमा, अनि यतातिर त हुँदैन। जस्तो पहिले चाहिँ के कस्तो हुन्थ्यो? पहिला हेर्ने मान्छेले कस्तो हेर्थेन, कस्तो भन्थेन। त्यही ब्याङ्कमा पर्नु भएको छ कि छैन? छैन। किन? त्यत्तिकै प्रेममा पर्ने मन छैन, यस्तो राम्रै हुनुहुन्छ? छैन। कसैले पलपच गर भने के भन्नुहुन्छ? नगर्ने। किन? त्यत्तिकै तपाईँको पैसा खाइदियो अरे नि त पहिले होइन हो? कति थुप्रै खाएँ केटाहरू त, कति खान्छन् कि त्यही भएर प्रेममा पढ्नु हुँदैन, प्रेमको नाटक गरेर पैसा खाइदिइहाल्छन् होइन? अनि किन दिनुभएको पैसा? अनि मैले कहाँ दिएर? भविष्यमा अब के गर्ने तपाईँको योजना छ त? मेरो भविष्यमा अब के गर्नु, पैसा कमाउनु डाक्नु त्यत्तिकै। कसरी पैसा कमाउनु नि, के पैसा गर्नुहुन्छ? मैले आशीर्वाद दिने दोकानहरूमा पिक्चर माग्ने, आशीर्वाद दिने, त्यही आशीर्वाद दिने, पत्ताहरू जन्मेको ठाउँमा अनि बिहाहरूमा गएर। कसरी दिनुहुन्छ आशीर्वाद? एकपल्ट दिनु किन? मलाई आशीर्वाद दिने त नदिने, नदिने किन? त्यति जस्तै तपाईँले आशीर्वाद दिए बापत तपाईँलाई कति पैसा दिन्छन्? दिन्छन् दोकानहरूमा गएपछि 100+ दिन्छन्, अनि ठुल्ठुलो बिहाहरूमा गएपछि 10,000, 5,000, 20,000। तपाईँ अहिले घरमै जानुहुन्छ आफ्नै घरमा कि आफ्नो रुम लिएर बस्नु भएको छ छुट्टै? म आफ्नो रुम लिएर। एक्लै बस्नुहुन्छ? नै, मेरो साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू जस्तै तेस्रो लिङ्गी भएर जुन समाजमा हिँडिराख्नु भएको छ होइन, समाजमा तपाईँहरू कति हेरे दृष्टिकोण थियो, त्यो दृष्टिकोणमा अहिले केही परिवर्तन आएको छ कि छैन? केही राम्रो छ अहिले, पहिलेको तुलनामा अहिले धेरै राम्रो छ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ? सबैजनाले उहाँ डाकहरूको युट्युब च्यानलमा सबै लाइक कमेन्ट गरिदिनु ल। अन्तिममा आशीर्वाद एकपल्ट दिनु न? नदिने। मलाई भेटेर आशीर्वाद लिनु न सबैजनाले। म अनि भेटिरहेको त
र आजको कार्यक्रमलाई औपचारिक रूपमा आजको यो हरितालिका इन्द्रियनी तिज 2081 सभापतिको आसन ग्रहण गर्नको लागि हाम्रै कार्यक्रमलाई निज नेपालको हाम्रो नाइज क्षेत्रीलाई सभापति आसन ग्रहण गर्नको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तपाईँ हामी सबैलाई थाहा छ होइन, कुनै पनि कार्यक्रम गर्न अगाडि कार्यक्रमको प्रमुख हामीलाई एकदमै आवश्यक हुन्छ, जहाँ कि हाम्रो अभिभावक मार्गदर्शन देखाउने, बाटो देखाउने, हामी उहाँहरूलाई नै हात समातेर हातै माला गरेर अगाडि बढ्नलाई हामी जहिले पनि तयार हुन्छौँ। त्यो कारणले आज हामीले हामीसँग सहकार्य गर्नुभएको हामीले मान्नु पर्ने अभिभावक हाम्रो आजको प्रमुख हरितालिका तिजको इन्द्रियनी तिजको चाहिँ प्रमुखको रूपमा चाहिँ हामीसँग हुनुहुन्छ। पहिला भूतपूर्व माननीय सभा माननीय स्वास्थ्य मन्त्री अनि त्यसपछि उहाँलाई चाहिँ अहिले हामी धर्मशिला थपाई म्याडमज्यूलाई पनि आजको प्रमुखको आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई तपाईँ हामी सबैलाई थाहा छँदैछ, कति साथीहरूले चिन्नु भएको छ होइन, आजको विशिष्ट आसन अतिथिको आसन गर्दिन हुन सामाजिक अगुवा हाम्रो व्यक्तित्व नेतृत्व अनि त्यसपछि हाम्रो कोशी प्रदेशको सचिवज्यू विभिन्न किसिमले अनि हाम्रो उहाँको नाम महिला सशक्तिकरण पनि उहाँको संस्था छ उहाँको पनि अध्यक्ष, त्यसै गरी हाम्रो त झन् हाम्रो त सल्लाहकार के भन्ने नेपालको होइन, त्यो कारणले गर्दाखेरि भूमिका कोइरालाज्यूलाई आजको विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु।